यहाँहरु सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा नेपाली कसरी शुद्ध लेख्ने श्रृङ्खला पनि चलिरहेको छ। यसै श्रृङ्खला अन्तर्गत आज 7औं भाग लिएर उपस्थित भएको छु, जुन भागको शीर्षक रहेको छ स्तरीय लेखनको निरन्तर अध्ययन। हामीले शुद्ध लेख्न चाहन्छौं, अशुद्ध भयो भनेर हामीले आफ्ना विद्यार्थीहरूलाई र कुनै नयाँ लेखकहरूलाई हामीले हतोत्साह बनाउँछौं, तर वास्तविक रूपमा हामी गुरुहरू नै कति अध्ययनमा आफूले निरन्तर अध्ययनको लागि आफूलाई समय दिएका छौं, स्तरीय कृतिहरू हामीले कति अध्ययन गर्छौं, पठन संस्कृतिलाई हामीले कसरी विकसित गर्न सकेका छौं वा छैनौं। केवल बासी नोटहरू लेखाइरहने, कपी पेस्ट गरिरहने परम्पराले हाम्रा विद्यार्थीहरू र हाम्रा नयाँ लेखकहरूमा शुद्धता हुन सक्दैन। नेपाली भाषाका प्रयोक्ताहरूका लागि नेपाली कसरी शुद्ध लेख्ने भन्ने कुरा सँगै टाउको दुखाइको विषय रहिरहन्छ र नेपाली भाषालाई अत्यन्त विवादमा तानिरहने यो गुरुहरूको परम्परा, गुरुहरूको यो क्षुद्र मानसिकता, संकीर्ण सोचाइका कारण हाम्रा प्रयोक्ताहरूले नै आज नेपाली भाषा प्रति एक प्रकारको श्रद्धा, माया, प्रेम गर्न छाडिरहेको अवस्था छ। त्यसैले सबैभन्दा पहिला गुरुहरू आफैले शुद्ध लेख्नका लागि स्तरीय लेखनको निरन्तर अध्ययन गर्नु आवश्यक छ र आफूले अध्ययन गरिसकेपछि, स्तरीय लेखनको अध्ययन गरिसकेपछि अनि आफ्ना विद्यार्थीहरूलाई, नयाँ लेखकहरूलाई आफ्ना निर्देशनहरू जारी गर्न उपयुक्त हुन्छ। आफ्ना प्रयोगहरू, आफ्ना प्रवृत्तिहरू हस्तान्तरण गर्दै जान सकिन्छ। आजको सूचना र प्रविधिको युगमा विशेष गरेर अध्ययन र अनुसन्धान गर्ने परम्परा खस्कँदै गएको परिस्थितिमा र अहिलेको वर्तमान सन्दर्भमा जे जस्ता कृतिहरू निस्किएका छन्, तिनीहरूको स्तरीय मापन नगरिकन हामीले अध्ययन गर्न थाल्यौं र हाम्रा जुन स्तरीय लेखकहरू हुन्, हाम्रा स्थापित लेखकहरू हुन्, उनीहरूका कृतिहरूप्रति हामीले दृष्टि दिन सकेनौं र कुन स्तरीय हो, कुन पढ्दा हामीलाई आफ्नो लेखन शुद्ध बनाउन सकिन्छ भन्ने एउटा सोचाइ, विचार राखेर अगाडि बढ्न सकेनौं भने हामी जति लेखे पनि हाम्रो लेखन त्रुटिपूर्ण रहिरहन्छ, स्तरीय रहन सक्दैन। त्यसैले नेपाली कसरी शुद्ध लेख्ने भन्ने बारेमा केवल नियमहरू घोकाएर वा नियमहरूको मात्रै विरोध गरेर पनि यो शुद्ध लेख्न सकिँदैन। विवाद गर्ने गुरुहरू विवाद गरिरहनुहोस्, तर हाम्रा प्रयोक्ताहरूले विवाद निम्त्याउने गुरुहरूको पछि लागेर वा विरोध गरेर हामीले कहिल्यै पनि शुद्ध लेख्न सक्दैनौं। त्यसैले हामी आफै प्रयोक्ताहरूले स्तरीय लेखन भएका कृतिहरू, पत्र पत्रिकाहरू पढेर आफ्नो लेखनलाई निरन्तर अग्रसर गराइ जान सक्यौं भने निश्चय नै हाम्रो लेखन शुद्ध हुनेछ। हामी पनि लेखक हुन सक्नेछौं, स्तरीय लेखक हुन सक्नेछौं। स्थापित लेखक हुने भनेको हाम्रा लागि सहज हुनेछ। त्यसैले नेपाली कसरी शुद्ध लेख्ने भन्ने चिन्तनका लागि एउटा मूलभूत सूत्र हो स्तरीय लेखनको निरन्तर अध्ययन। स्तरीय लेखनको निरन्तर अध्ययन गर्न सक्यौं भने निश्चय नै हाम्रो लेखनमा, हाम्रो मन मस्तिष्कमा ती शब्दहरू जो स्तरीय लेखनमा आएका थिए, त्यस्ता शब्दहरू, यी शब्द शुद्ध हुन्, यसरी लेख्दा शुद्ध हुन्छ, यो भाषा शैली यसरी चाहिँ हाम्रो माझिँदै जान्छ भन्ने चिन्तन हाम्रो
दिमागमा फैलिँदै जान्छ, विकसित हुँदै जान्छ र हामी सङ्कीर्ण सोचाइबाट माथि उठ्दै जान सक्छौँ। हामीले उदार भावना राखेर सबैले म शुद्ध लेख्न सक्छु भन्ने भावना राखेर अगाडि बढ्दै जान सक्यौँ र आफ्ना मातृकृतिहरू मात्रै नपढेर आफूलाई मात्रै राम्रो मन ठानेर अरूका कृतिहरू नि पढ्दै जान सकौँ। स्तरीय लेखनका लागि पठन संस्कृतिको विकास गर्दै जान सकौँ। पठन संस्कृतिका लागि पाठक क्लबहरूको निर्माण गरेर त्यसमा शुद्ध अशुद्धको बारेमा, विचारका बारेमा, स्तरीय लेखनको आदान प्रदानका बारेमा हामीले छलफल सहित अगाडि बढ्दै जान सक्यौँ भने निश्चय नै हामीहरूले गुरुहरूको मुख ताकिरहनु पर्दैन। नेपाली हामीले शुद्ध लेख्न सक्छौँ। नेपाली यसरी शुद्ध लेख्न सकिन्छ भन्ने उदाहरण हामी आफैले नव पुस्तालाई हस्तान्तरण गर्दै जान सक्छौँ। त्यसैले नेपाली कसरी शुद्ध लेख्ने भन्ने चिन्तनका लागि महत्त्वपूर्ण सूत्रका रूपमा स्तरीय लेखनको निरन्तर अध्ययन गर्नु आवश्यक छ। हामीले धेरै कृतिहरू रचना गरिसकेका होला, प्रकाशन गरेका होला, तर धेरै कृति प्रकाशन गर्दैमा, धेरै कृतिहरू रचना गर्दैमा हाम्रो लेखन स्तरीय नहुन सक्छ, शुद्ध नहुन सक्छ। त्यस कारणले गर्दा स्तरीयताको मापन तुलनात्मक रूपमा अग्रजहरूका पाइलाहरू पछ्याउँदै गर्दै जान सक्यौँ भने निश्चय नै हाम्रो लेखन शुद्ध हुनेछ, स्तरीय हुनेछ। यसका लागि हामीले निरन्तर अध्ययन गर्नु आवश्यक छ। नेपाली कसरी शुद्ध लेख्ने, यो चिन्तन र चासोका सन्दर्भमा स्तरीय लेखनको निरन्तर अध्ययन अत्यन्त आवश्यक छ। यसका लागि नेपाली कसरी शुद्ध लेख्न सकिएला भनेर चिन्ता, चासो र जिज्ञासा राख्ने प्रत्येक विद्यार्थीहरू र प्रयोक्ताहरूले स्तरीय लेखनको अध्ययनमा आफूलाई निरन्तर अग्रसर गराइरहनुपर्छ। एक दिन स्तरीय लेखन पढियो, एकजना लेखकको स्तरीय लेखन पढियो भन्दैमा हाम्रो लेखन शुद्ध हुन सक्दैन, स्तरीय हुन सक्दैन। त्यसै कारणले गर्दा हामीले धेरै अध्ययन गर्ने अनि धेरै सुन्ने, बल्ल लेख्न थालियो भने हाम्रो लेखन शुद्ध हुन सक्छ, स्तरीय हुन सक्छ। त्यसरी अध्ययन गर्दा कुन शब्द कसरी लेखिएको छ भनेर पनि विशेष ख्याल गर्नु पर्यो। हामीले अध्ययन त गर्दै जान्छौँ, आँखाले मात्रै होइन, मन र मस्तिष्कले पनि अध्ययन गर्नु पर्यो। मन र मस्तिष्कले पनि अध्ययन गर्दै जान सक्यौँ भने एकचोटि पढेको, एकचोटि देखेको र त्यसलाई चाहिँ विशेष ख्याल गरिएको शब्द, विशेष ख्याल गरिएको शैली हाम्रा दिमागमा निरन्तर झङ्कृत भइरहन्छ, सम्झनामा आइरहन्छ। त्यसले गर्दा हामीलाई कसरी शुद्ध लेख्ने भन्ने समस्याले कहिल्यै पनि पिरोल्ने छैन। अध्ययन गर्दा हामीले गहिरिएर धेरै समय लगाएर चिन्तन गरेर अध्ययन गर्दै जान सक्यौँ भने त्यसरी गरिएको अध्ययनले त्यहाँ प्रयोग भएका शब्द, त्यहाँ प्रयोग भएको शैली, त्यहाँ प्रयोग भएको विषयवस्तुले हामीलाई निश्चय नै प्रेरित गर्नेछ र हाम्रो लेखनलाई शुद्ध बनाउँदै जान सक्नेछ। स्तरीय लेखनको निरन्तर अध्ययनले ज्ञानको क्षेत्र फराकिलो त भइहाल्छ। जति हामीले चराइबेती हाम्रा उपनिषदहरूले भनिरहेका छन्, हिँडिराख हिँडिराख, हिँडेपछि पुगिन्छ, हामी बसिरह्यौँ भने बसेको बसे भइन्छ। त्यस कारणले गर्दा यो निरन्तर अध्ययन गर्नु पनि एक प्रकारको हिँडाइ हो। जो बौद्धिक स्तरको जो लेखक हुन चाहन्छौँ, जसले आफ्नो लेखनलाई स्तरीय बनाउन चाहन्छौँ, त्यस्ता पाठक तथा लेखकहरूले निरन्तर अध्ययन गर्नु आवश्यक छ। त्यसरी अध्ययन गर्दा ज्ञानको क्षेत्र फराकिलो हुन्छ। हामी सङ्कीर्ण कुवामा, धमिलो कुवामा माछा मारेर हामी भौतारिने छैनौँ। हामीले पौडिँदै गएर त्यस्ता अनन्त गुहाहरू पार गरेर विशाल समुद्रमा हामी पौडिन सक्नेछौँ। त्यस कारणले गर्दा स्तरीय लेखनको निरन्तर अध्ययन गर्दै जाँदा ज्ञानको क्षेत्र फराकिलो हुन्छ। जहाँ फराकिलो विचार, फराकिलो क्षेत्रमा हामी गयौँ भने सङ्कीर्ण
क्षेत्रमा संकीर्ण घेरामा हामी रमाउँदैनौँ र हामीमा हीनताबोधको आभास पनि हुनेछ। स्तरीय लेखनको निरन्तर अध्ययनले ज्ञानको क्षेत्र फराकिलो भइसकेपछि पाठकले आफ्नो लेखन शैलीलाई पनि स्तरीय बनाउन सक्छ। कसरी स्तरीय लेख्ने होला, शुद्धता लेख्न सकियो, कसरी स्तरीय बनाउने होला भन्ने पनि हामीलाई चिन्ता लागिरहन्छ। त्यसकारणले गर्दा ज्ञानको क्षेत्र फराकिलो बनाइसकेपछि आफ्नो लेखन शैलीलाई पनि स्तरीय लेखनले निरन्तर के गर्छ, स्तरीय बनाउँदै जान सक्छ, प्रेरित गर्दै जान सक्छ। स्तरीय लेखन भएका कृतिको अध्ययनका माध्यमले शब्दको शुद्ध प्रयोग गर्न मात्र महत्त्व पुर्याउँदैन, वाक्य गठन पनि कसरी स्तरीय बनाउन सकिन्छ भन्ने जिज्ञासा शान्त गराउन समेत मद्दत गर्दछ। वर्ण, शब्द, वाक्य, अनुच्छेद, ग्रन्थ, कृति आदि यी विभिन्न खालका श्रेणीहरूमा उक्लनका लागि शब्दको शुद्धता अनिवार्य छ। त्यो शब्दको शुद्धता अनिवार्य रूपमा हामीले कायम गर्न सक्यौँ भने, त्यसलाई अवलम्बन गर्न सक्यौँ भने हाम्रो लेखनमा वाक्य गठन पनि स्तरीय हुन सक्छ। वाक्य गठन कसरी स्तरीय बनाउन सक्दै रहेछ भन्ने कुरा स्तरीय लेखनको अध्ययनबाट हामीले प्राप्त गर्न सक्नेछौँ। स्तरीय लेखन चाहिँ कस्ता कृतिहरू अध्ययन गर्ने भन्ने बारेमा जो विवादमा तानिएका छैनन्, जो स्थापित छन्, जसका कृतिहरू बारम्बार पढिन्छन्, जसका कृतिका एउटा अनुच्छेद, एउटा लाइन पढ्दा हामीलाई एक प्रकारको महावाणी पढे जस्तै हुन्छ, जुन उद्धरण हामी पढ्छौँ महावाणीहरू भनेर, तिनले हामीलाई प्रेरित गरिरहन्छ, त्यस्ता कृतिहरू पढ्नु आवश्यक छ। यसका लागि चाहिँ हामीले लक्ष्मीप्रसाद देवकोटाका कृतिहरू पढ्न सक्छौँ, बालकृष्ण समका कृतिहरूलाई हामीले अध्ययन गर्न सक्छौँ, लेखनाथ पौड्यालका कृतिहरूलाई अध्ययन गरेर आफ्नो ज्ञानको क्षेत्र फराकिलो बनाउन सक्छौँ। र अहिले वर्तमान सन्दर्भमा जो बारम्बार पढिएका छन् र आफ्नो लेखन शैली विधामा, जुन विधामा आफ्नो रुचि छ, त्यही विधाका कृतिहरू, त्यसै विधामा समर्पित भइरहेका लेखकहरूका कृतिहरू पढेर पनि आफ्नो लेखनलाई स्तरीय बनाउन सकिन्छ। पत्र पत्रिकाहरू कस्ता पढ्ने त? हामी पत्र पत्रिका पढिरहेका हुन्छौँ, कृति पनि पढिरहेका हुन्छौँ, आफूलाई पठन क्षेत्रमा एकदम अध्ययनशील पनि बनाइरहेका हुन्छौँ, तर हाम्रो लेखन शुद्ध हुन सकिरहेको हुँदैन, हाम्रो लेखन स्तरीय हुन सकिरहेको हुँदैन। किनकि हामीले स्तरीय लेखन कुन हो, स्तरीय लेखनका लागि समर्पित भइरहने लेखकहरू कुन कुन हुन्, स्तरीय पत्र पत्रिका कुन कुन हुन्, कुन पत्र पत्रिकाहरूमा भाषिक शुद्धता हुन्छ र लेखनमा स्तरीयता हुन्छ भन्ने बारेमा हामीले ख्याल गर्न सकेनौँ भने हाम्रो लेखन केवल निरन्तर अध्ययनबाट मात्रै शुद्ध हुन सक्दैन, स्तरीय हुन सक्दैन। त्यसैले गोर्खापत्र दैनिक, कान्तिपुर दैनिक, नागरिक दैनिक, हिमालय टाइम्स दैनिक आदि गरिएका पत्रिकाहरू स्तरीय लेखनको नमुना मानिन्छन्। तिनमा पनि जुन दृष्टिकोण स्तम्भहरू हुन्छन्, लेखहरू प्रकाशन गरिएका पृष्ठहरू हुन्छन्, समाचारका पृष्ठहरू भन्दा लेखन दृष्टिकोण प्रस्तुत गरिएका, वैचारिक दृष्टिकोण प्रस्तुत गरिएका जुन पृष्ठहरू हुन्छन्, ती पृष्ठहरूलाई हामीले बारम्बार पढ्नु आवश्यक छ र त्यसमा पनि सम्पादकीयमा रहेका विषयवस्तुहरू हामीले बारम्बार अध्ययन गर्दै जान सक्यौँ भने समसामयिक विषयमा भइरहेको गतिविधिका बारेमा पनि हामी परिचित हुन सक्छौँ। त्यसै गरी पाठक पत्रमा आएका दृष्टिकोणहरू हामीले हेर्दै जान सक्यौँ भने पनि हाम्रो लेखनलाई स्तरीय बनाउन सकिन्छ, शुद्ध बनाउँदै जान सकिन्छ। र यिनका लागि यी पत्रिकाहरूमा छापिने तर विज्ञापन, कतिपय स्तरीय मानिएका पत्रिकाहरूमा पनि विज्ञापनको भाषामा
अहिलेसम्म शुद्ध हुन सकिरहेको देखिँदैन। त्यसैले त्यस्ता स्तरीय मानिएका पत्रिकाहरूमा पनि केवल विज्ञापनको भाषा हेरेर मात्रै हामीले आफ्नो लेखनलाई स्तरीय बनाउन सकिँदैन। त्यस्ता विज्ञापनतिर अन्य समाचारहरूतिर भन्दा हामीले दृष्टिकोण, विचार, प्रस्तुत गरिएका वैचारिक लेखहरू र सम्पादकीय टिप्पणीहरूका बारेमा हामीले अध्ययन गर्दै जान सक्यौँ भने आफ्नो लेखनलाई स्तरीय बनाउन सकिन्छ, शुद्ध बनाउन सकिन्छ। र यसका लागि हामीलाई रुचि भएको कृति पढ्नु, रुचि भएको कृति बारम्बार सुन्नु, अडियो मार्फत पनि हुन्छन्। अहिले धेरै कृतिहरू अडियो मार्फत पनि सुन्न मिल्छ। र तत्काल उपलब्ध नभएका खण्डमा हामीले जुनसुकै काममा प्रवृत्त हुँदै गर्दा हामीलाई समय उपलब्ध हुँदैन, हामी व्यस्त छौँ, यन्त्र मानव जस्तै भइरहेका छौँ, हामीले पढ्नका लागि समय दिन सकिरहेका छैनौँ। पढ्नु भनेको केवल सर्टिफिकेट प्राप्त गर्नु हो। कोर्समा निर्धारण गरिएका पुस्तकहरू मात्रै पढेर कुनै पनि विद्यार्थीले आफ्नो पढाइलाई गुणस्तरीय बनाउन सक्दैन। त्यसकारणले गर्दा प्रत्येक विद्यार्थीले पनि सन्दर्भ पुस्तकहरू बारम्बार अध्ययन गर्नु आवश्यक छ। त्यसरी गरिने सन्दर्भ पुस्तकहरूबाट लेखनमा शुद्धता पनि त भइहाल्छ र त्यसले लेखनमा स्तरीयता पनि प्रदान गर्दै जान सक्छ। त्यसकारणले गर्दा विद्यार्थी अवस्थादेखि नै हामीले यस किसिमको पठन संस्कृति र अध्ययनमा निरन्तर अध्ययनको लागि हामीले समयलाई छुट्याउँदै जान सक्यौँ र त्यसमा हामी समर्पित भई जान सक्यौँ भने निश्चय नै हाम्रो लेखन शुद्ध हुनेछ, स्तरीय हुनेछ भन्ने अपेक्षा राख्दै आजको यो 7औं श्रृङ्खलाबाट पुनः भेट्ने बाचासहित आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।